विशेष गरेर हामीले लेप्चा समुदाय का हाम्रो अति आदरणीय बङथिङहरूलाई हामीले विभिन्न तीर्थ स्थानहरू भ्रमण गराएर उहाँले त्यहाँबाट पनि केही कुराहरू है सिकुन र है उहाँले घुमेर उहाँहरू एक्सपोजर है उहाँले पनि है अनुभवहरू बटुलोस् अनि आएर राम्रा कुराहरूलाई यहाँ सिक्किममा पनि है त्यो कुराहरूलाई इम्प्लिमेन्ट गरोस् भन्ने हाम्रो एउटा ठुलो उद्देश्य हो, ताकि उहाँहरू है तपाईँको सिइङ इज बिलिभिङ भनिन्छ, उहाँहरू कहीँ पनि गएर उहाँहरूले त्यो कुराहरूलाई यहाँ पनि आएर है प्रत्येक जनतामा उहाँहरूको जति पनि शुभचिन्तकहरूमा उहाँले यो कुरा भन्यो भनेदेखि राम्रो हुन्छ होला जस्तो लागेर हामीले यो सुरु गरेको र हामीले यसरी विभिन्न पङ्क्ति है विभिन्न ग्रुपहरू हामीले पठाउँदैछौँ र यसपालि हामीले विशेष गरेर हाम्रो अति आदरणीय पङ्क्तिहरूलाई 40 जनासम्म उहाँहरूलाई हामी नेपालको विभिन्न ठाउँहरूमा हामी पठाउँदै विशेष गरेर तीर्थस्थानहरूमा पठाउँदैछौँ। लेप्चा भवन थान्तीमा रहेको प्रोजेक्ट हो, यसको अपडेट के छ? विशेष गरेर लेप्चा भवन त बनिने कुरै पनि थिएन, किनभने उहाँहरूले आफ्नो है बनाउने साइट पनि पाएको थिएन, उहाँहरूले उहाँ जो पनि बनाउने भूमि नै पाएको थिएन र अहिले उहाँहरूको भूमि हामीले है तय गरेर हामी लुम्सेमा उहाँहरूलाई हामी एलोटमेन्ट गर्दैछौँ र एलोटमेन्ट गरेपछि उहाँको हामी निर्माण जसरी अरू हाम्रो जो कम्युनिटीको हामी एलोटमेन्ट है तपाईँको कन्स्ट्रक्सन गर्दैछ त्यही प्रकारले हामी सरकारले नै कन्स्ट्रक्सन गरिदिन्छौँ हामी। सर अघि अध्यक्ष साहबले एउटा कुरो राख्नुभयो कि लेप्चा भाषालाई एट सेड्युलको कन्स्टिट्युसन, त्यसको लागि हामीले अस्ति मेरो आफ्नो है वक्तव्यहरू मैले राखेको छु, विभिन्न कार्यक्रममा राखेको छु, हामीले यसको पहल गरिसकेको छ। विशेष गरेर लेप्चा भोटिया र लिम्बू जातिलाई संविधानको 8 अनुसूचीमा है तपाईँ अन्तर्भुक्त गर्नको लागि हामीले भारत सरकारसँग हामीले पत्रचार गरिसकेका छौँ। यसमाथि विभिन्न रिसर्चहरू उहाँहरूकोबाट जति पनि लेप्चा समुदायहरूबाट पनि हामीले त्यस्तो अथेन्टिकेसनको लागि हामी काम गर्दैछौँ। विशेष गरेर थ्याङ्क यू। मेरो नाम चाहिँ निमछिरिङ लेप्चा हो, म नान्टोक निवासी र फर्स्ट अफ अल आज अब हामीलाई मैले भन्नु पर्दाखेरि चाहिँ अब हाम्रो यो सिक्किम स्टेटको सम्पूर्ण बुङथिङ समुदायबाट चाहिँ मलाई रिप्रेजेन्टेटिव गरेर चाहिँ सेम सबलाई थ्याङ्क्स दिनुको लागि रिक्वेस्ट गर्नुभएको थियो र म सरकारीमा कसैले सम्बोधन नगरिकन चाहिँ म मेरो कुरोलाई अगाडि बढाउन चाहन्छु, जसको निम्ति आज उहाँले हामीलाई जस्तै बाहिर एक्सपोजरमा पठाउनु हुँदैछ। हामी जति पनि बुङथिङहरूले चाहिँ आजभन्दा पहिलो यस्तो खालको मौका पाएको थिएन, जस्तै अब अहिलेसम्ममा सरकारमा चार पाँचवटा सरकारले रास चलाइसकेको थियो, तर आज फर्स्टतर्फ यो हाम्रो प्रेमसिंह साहबले चाहिँ हामीलाई नेपालमा यस्तो पवित्र स्थानहरूमा चाहिँ एउटा एक्सपोजर तीर्थयात्रा गरेको निम्ति चाहिँ हामीलाई पठाउनु भयो। यसको तर्फबाट चाहिँ हामी सबै बुङथिङ समुदायबाट चाहिँ उहाँलाई हामी धेरै धेरै धन्यवाद पठाउन चाहन्छु, किनभने हामी चाहिँ साँच्चै नै हो हामी हाम्रो बुङथिङहरू चाहिँ प्रायः सबैजना है गरिबै हुन्छ, अनि किनभने चाहिँ हामीलाई कमजोर पनि हुन्छ, हामी कहिले पनि अब चाहेर पनि हामी बस्न सक्दैन, समाज सेवाले गर्दाखेरि चाहिँ हामी हमेसा तत्पर रहनुपर्छ, बिमार आफै सिकित त बिमार भएर ओछ्यानमा हुँदा पनि बिमारी बोकेर ल्याउँछ, उहाँहरूको लागि सेवा गर्नुपर्छ हामीले, र सुत्नु पाउँदैन आनन्दले गर्दाखेरि पनि हामीलाई कमजोर हुन्छ शरीरलाई, यस कारणले गर्दाखेरि हामी कहिले पनि आफ्नो छोराछोरीसँग पनि समय दिएर काम गर्नु बोल्नु पनि पाउनु समय पाउँदैन हामीले, यस कारणले गर्दाखेरि चाहिँ आज हामीलाई त्यस्तो यस्तो जग्गातिर एक्सपोजर जानुको निम्ति हाम्रोमा रुपियाँ पैसा हुन्थेन, तर आज सिक्किम राज्य सरकारले आज हामीलाई यसरी एक्सपोजर पठाइदिनु हुँदाखेरि चाहिँ हामी उहाँलाई एकदमै आभारी छौँ र उहाँलाई आज हामी सेम मात्रै नभएर हामी आफ्ना पूर्जा पिताजीको दर्जा पनि हामी मान्न तयारी छौँ भन्दै यतिमै राख्दछु, धन्यवाद। र विशेष गरी यो जुन चाहिँ लेप्चा जातिलाई जुन चाहिँ लेप्चा भाषालाई एक सेड्युलमा ल्याउनुलाई र यो हुनु त हाम्रो सिक्किम लेप्चा समुदायभित्र यो आजभन्दा झनै 10-11 वर्ष अगाडि उठ्दै आएको कुरा हो, तर पूर्व सरकारमा यो कुरोलाई अलिकति राम्रो प्रकारले इनिसिएटिभ लिइदिनु भएको थिएन र अहिले वर्तमान सरकारमा हामीले यो कुरोलाई लिएर आज हाम्रा वर्तमान सरकार सम्माननीय मुख्यमन्त्री महोदयज्यूकोमा हामी सिक्किम लेप्चा समुदायको तर्फबाट हामीले यो हाम्रो प्रस्ताव चढाएको थियो कि हाम्रो लेप्चा भाषालाई एउटा एट सेड्युलमा गाप्नुपर्छ भनेर हाम्रो प्रपोजल थियो र यो प्रपोजल हामीले सरकार समक्ष राख्दाखेरि हाम्रो आज वर्तमान सरकारले यो हाम्रो प्रपोजललाई एकदमै उहाँले एकदमै राम्रो आशीर्वाद दिनुभएको छ र यो एउटा लेप्चा जाति मात्रै नभएर सिक्किममा रहेका भोटिया अनि चोङ अनि
लेप्चा समुदाय तीन जाति को एस सेड्युल में ल्याउनु पर्छ भनी सरकारले यो एउटा आशीर्वाद दिनुभएको थियो र यसर्दै यही क्रो उहाँको आशीर्वाद सरकारको आशीर्वाद लिएर हामीले अगाडि सरेर जुन चाहिँ हामीले यो जुन चाहिँ अघि तपाईँले सोध्नु हुँदै थियो कन्भेन्सनको विषयमा र अघि मैले यहाँ कुरा पनि राखेँ र विशेष गरी हाम्रो अस्ति नेसनल लेभलको कन्भेन्सन सिलगढीमा भएको थियो र त्यो नेसनल लेभल कन्भेन्सन जुन चाहिँ हिजो अस्ति भर्खरै 4 तारिक नोभेम्बरको दिन है भएको थियो र त्यसमा पनि हाम्रो सिक्किमबाट हामी संस्थादेखि लिएर लेप्चा समुदायदेखि लिएर हामी धेरैले त्यसमा हामी भाग लिएको थियौँ र त्यसमा हाम्रो अब इन्डियाभरिको हाम्रो लेप्चा समुदायहरू भेला भएको थियो र त्यसँगै अब हामी यहाँ सिक्किमको लेप्चा समुदायभित्र हामीले यहाँ सल्लाह गरेर अब एउटा नेसनल लेभलको हामीले एउटा हाम्रो कन्भेन्सन सिक्किम स्टेटमा पनि राखौँ भन्ने हामीले एउटा मन बनाएको छौँ र यही कुरो लिएर अघि मैले यहाँ मैले हाम्रो सरकारको समक्ष मैले यसको अनुमति है हामी माग्दै मैले कुरा राखेको थियौँ र आउने दिनहरूमा सायद हाम्रो यो जुन चाहिँ लेप्चा समुदायलाई हाम्रो एड सेड्युलमा चारै नै यो गाभेर जान्छ भने हामी ठुलो आशा राख्छौँ र सरकारको पनि हामीले ठुलो आशीर्वाद पाएको छ र यसरी नै आज जुन चाहिँ यो मिन्तोकगाङको जुन चाहिँ सिएम साहबको है यो ठाउँमा हाम्रो जति पनि सिक्किमको लेप्चा बुङथिङ जातिलाई यसरी सम्मान गरेर बोलाउनु भयो र उहाँलाई हामी सिक्किम लेप्चा समुदाय साथै हामी सिक्किम लेप्चा एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद राख्न चाहन्छु। धन्यवाद।